नमस्कार। आज म यो काली गण्डकी जलविद्युत आयोजनाको यो ड्याम साइडमा छु र यो चाहिँ गुल्मी र स्याङ्जा जिल्लाको यो सङ्गम स्थल पनि हो र यो चाहिँ काली गण्डकी गाउँपालिकाको मिर्मी बजारभन्दा यो तलपट्टि रहेको छ यो ठाउँ चाहिँ। र यो चाहिँ यो सिद्धार्थ हाइवेबाट करिब 17 किलोमिटर भित्र पर्दछ। यो यो घल्याङ बजारको नजिकै रहेको जिरो भन्ने पोइन्टबाट यो ठाउँमा आउनको लागि बाटो रहेको छ। र आज चाहिँ म एउटा यो मैले यो शिक्षाको क्षेत्रमा काम गरिरहँदाखेरि एउटा विद्यालय पुग्दाखेरिको अनुभव हजुरहरूलाई सेयर गर्न चाहन्छु। म चाहिँ खास गरेर पठन संस्कृतिको विकासको लागि पढ्नु पर्छ भन्ने एउटा अभियानमा काम गर्ने व्यक्ति भएको हिसाबले मैले थुप्रै स्कुलहरूमा गएँ र कति धेरै अभिभावकहरूसँग छलफल पनि गरेँ। र पढ्नुपर्छ, घरमा पढ्नको लागि समय छुट्याइदिनुपर्छ आफ्नो नानी बाबुहरूको लागि र आफूले पनि पढ्नुपर्छ कि नानी बाबुहरूले पनि त्यो हेरेर सिकुन् भनेर यस्तो खालको छलफलहरू गराउँदै हिँड्ने एउटा काम थियो। करिब 15 वर्ष अगाडि मैले एउटा स्कुलमा पुग्दाखेरि चाहिँ मैले एउटा अभिभावक बैठकमा मैले मेरो कुराहरू राख्दै थिएँ र बिहान बेलुका 1 घन्टा, आधी घन्टा, 2 घन्टा जति सकिन्छ आफ्नो नानी बाबुहरूसँग सँगै बसेर किताब पढिदिनुहोस्, सँगै बसेर किताब सुनिदिनुहोस्, स्याबास भनिदिनुहोस्, कस्तो राम्रो पढेको भनिदिनुहोस्। यसरी गर्दाखेरि नानी बाबुहरूलाई प्रोत्साहन मिल्छ भनेर कुराकानी गर्दै थिएँ। अनि एकजना आमाले चाहिँ त्यही बिचबाट एउटा प्रश्न सोध्नुभयो। त्यही बिचबाट प्रश्न के सोध्नुभयो भने, बाबु दुनियाँको छोराछोरी पढाउन हिँड्ने मान्छे आफू चाहिँ कतिको पढ्नुहुन्छ भनेर मलाई प्रश्न सोध्नुभयो। मलाई यो प्रश्नले हदैसम्म सकस बनायो कि मैले त्यो बेलासम्ममा मैले धेरै मोटा मोटा किताबहरू त्यति धेरै मैले अध्ययन गरेको थिएन। मैले 8-10वटा केही ठुला किताबहरू मात्रै अध्ययन गरेको थिएँ होला कोर्स बुक बाहेक। र मलाई त्यो प्रश्नले यति धेरै बिजायो, यति धेरै सोच्न बाध्य बनायो। मैले त्यो मितिदेखि मैले आफैले धेरै किताबहरू किनेर पढ्न थालेँ, सङ्ग्रह गर्न थालेँ। अहिले करिब करिब 2250 किताबहरू मसँग आउट अफ कोर्स बाहेकका किताबहरू मैले त्यसै सङ्ग्रह गरेर राखेको छु। र त्यसरी आफूले सङ्ग्रह गरेर राखेपछि त्यसरी पढ्न थालेपछि आफ्नो परिवारका सदस्यहरू पढ्न थाल्नु हुने रहेछ होइन। र एउटा खालको पठन संस्कृतिको विकास पनि हुने रहेछ र अरूलाई भन्नको लागि आफू पनि सक्षम भइने रहेछ, योग्य भइने रहेछ कि मैले पनि यसरी पढिराखेको छु भनेर आफ्नो उदाहरण अरूलाई प्रस्तुत गर्दाखेरि त्यसको एउटा छुट्टै खालको शक्ति हुने रहेछ, छुट्टै खालको मजा हुने रहेछ। त्यसैले अरूलाई एउटा पढाउनको लागि पनि आफूले पढ्नुपर्छ भन्ने कुरा मैले गहिरो गरी सिकेँ र सिकाउने मान्छेले सिक्नै पर्छ, पढाउने मान्छेले पढ्नै पर्ने रहेछ भन्ने कुरा मैले यहाँबाट थाहा पाएँ। र आशा छ यहाँहरूले यो खालको भिडियो मन पराउनु भयो होला। थ्याङ्क यू। हजुरहरूलाई यस्तै खालको भिडियोहरू मनपर्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो मनपर्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र मैले आगामी दिनहरूमा पनि यस्तै खालको अरू भिडियोहरू लिएर आउने नै छु। अहिलेको लागि चाहिँ थ्याङ्क यू, धन्यवाद।